नमस्कार दाजुभाइ तथा दिदीबहिनीहरु, हामी काठमाडौँबाट फ्री आईटी स्टडी कम्युनिटी को ग्रुपहरु विद्यार्थीहरुलाई ट्रेनिङ दिने गाइडलाइन गर्ने क्रममा बुटवल तर्फ आएका थियौ। त्यस क्रममा अत्यन्त धेरै उत्साह र सहयोग विद्यार्थी वर्गहरुले दिनुभएको छ। त्यही विद्यार्थी वर्गहरु माझबाट एकजना प्रतिनिधि पात्र हामीले छनोट गरेर केही प्रश्नहरु सोध्ने चेष्टा गरेको छ र हाम्रो विद्यार्थी भाइले बुटवलको आईटी कम्युनिटीको बारेमा, यहाँ भइरहेको ट्रेन्डहरुको बारेमा र उहाँले आफ्नो पर्सनल एक्सपीरियन्स नयाँ आईटीका विद्यार्थीहरुलाई र यहाँ भएको कार्यक्रमको बारेमा व्यक्त गरिदिनुहुन्छ र भाइलाई आफ्नो परिचय सहित यहाँको आईटीको कस्तो ट्रेन्ड छ, कसरी विद्यार्थीहरूले पढिरहेछन्, तपाईँहरूले कार्यक्रम एटेन्ड गर्नुभयो, कस्तो अनुभव भयो, अब फ्युचरमा तपाईँहरूले के कार्यक्रमहरू राख्ने सोच गर्नुभएको छ, त्यसको बारेमा थोरै भनिदिनु न। धन्यवाद नवीनजी। सर्वप्रथम त म अब बुटवलवासी भइकन जन्मथलो पनि यही भयो। हाल म आइटी क्षेत्रमा लागेको करिब 3 वर्ष झन्झन्डै भएको छ। म चाहिँ सिएसआइटीको स्टुडेन्ट पनि हो, ब्याचलर इन साइन्स, अहिले नेपथ्य कलेजमा आबद्ध छु। आइटीको कुरा गर्ने भने बुटवलको माहौलमा कुरा गर्दाखेरि काठमाडौँहरू, पोखराहरू जुन मेन सिटी हबको रूपमा, आइटी हबको रूपमा चिनिन्छ, त्योभन्दा बुटवल सिटी चाहिँ अलि पछाडि परेको छ है। अब यसलाई चाहिँ हामीले कसरी सुधार गर्नपर्छ अनि यसलाई अगाडि कसरी लाने, आइटी स्टुडेन्टहरू कसरी बढाउने, यहाँ आइटी कम्पनीहरूलाई कसरी लिएर आउने, यहाँ यसमा हामी स्टुडेन्ट प्लस विभिन्न आइटी सङ्गठनका दाजुदिदीहरू, दाईहरू अनि सरहरू बिच हाम्रो धेरै पटक नै यस विषयमा चर्चा भइरहेको विषय हो है। अब यसको निम्ति हामीले विभिन्न खालको प्रोग्रामहरू पनि बुटोमा ल्याइरहेको छौँ, स्टुडेन्टमा लैरहेको छौँ, कलेज कलेज भिजिट गरेर कलेजहरूको स्टुडेन्टहरूमा जुन जुनियरहरू हुनुहुन्छ, सिनियरहरूमा, उहाँहरूलाई आइटीको बारेमा अवेर गर्ने, बाहिर के चलिरहेको छ, आउट अफ बुटवल के चलिरहेको छ, भेलीमा के भइरहेको छ, कुन चाहिँ टेक्नोलोजी अहिले वर्ल्डलाई एक हिसाबले पास दिइरहेको छ, त्यो चाहिँ हामीले अवेर गरिने गरिरहेको छौँ र गर्ने पनि छौँ भविष्यमा है। अहिले चाहिँ भर्खरै हाल हिजो भर्खरै सम्पन्न हाम्रो आइटी सेक अवेरनेस बुट क्याम्पको बारेमा कुरा गर्दाखेरि चाहिँ अत्यन्त खुसी छु। एज अ अर्गनाइजर कमिटीको मेम्बर पनि हो है म। जुन हिसाबले हामीले प्रोग्राम अर्गनाइज गऱ्यौँ, हाम्रो इस्टिमेट अनुसार हाम्रो जुन सोचेको थियौँ त्योभन्दा एकदमै राम्रो भएको छ। स्टुडेन्टहरूको मार्क्स पनि एकदम राम्रो छ। यसले हामीले एउटा एक हिसाबले इन्करेज पनि गरेको छ कि लाइक यस्तो प्रोग्राम ल्यायौँ भने स्टुडेन्टहरू अझै आउनुहुन्छ, अझै इन्करेज हुनुहुन्छ, अझै अवेर हुनुहुन्छ, आइटीलाई अझै सुधार गर्न हेल्प मिल्छ। अनि हामीले करिब झन्डै 1 वर्ष अगाडिको दौरानदेखि हामीले हाम्रो इन्स्ट्रक्टरहरूलाई यस विषयमा, बुटवलको बारेमा, बुटवलमा आइटीको कस्तो उस भइरहेको छ, त्यस विषयमा हामीले उहाँहरूलाई जानकारी दिँदै आइरहेको थियौँ। हाल झन्डै 1 महिना अगाडिदेखि हाम्रो यो अर्गनाइज गर्ने कुरा भएर बुटवल सिटीमा गर्ने भन्ने कुरा फिक्स भएपछि हामीले विभिन्न अब कसरी लाने भन्ने प्लानिङहरू दाईहरूसँगै गऱ्यौँ, हाम्रो इन्स्ट्रक्टरहरूसँग। झन्डै हाम्रो 2 दिनको बुट क्याम्प कार्यक्रम रह्यो। फर्स्ट डे त हाम्रो साइबर सेक्युरिटीको बारेमा बोलियो, सेकेन्ड डे हाम्रो नेटवर्किङको बारेमा। साइबर सेक्युरिटीको बारेमा बोल्दा नि अब हाम्रो इन्स्ट्रक्टरहरू जुन साइबर सेक्युरिटीमा रिसर्च गर्दै हुनुहुन्छ, 2 जना अब निर्मलजी र सन्तोषजी, उहाँहरूले पनि एक हिसाबले बुटवलको स्टुडेन्टहरूलाई एकदमै इन्करेज गर्नुभएको छ है। लाइक बाहिर बुटवलमा के छ, नेपालमा साइबर सेक्युरिटीको बारेमा के भइरहेको छ, साइबर सेक्युरिटीहरू अब लिगल के हो साइबर सेक्युरिटीमा है, यस्तो एकदम भन्नुभएको छ। स्टुडेन्टहरू एकदम इन्करेज भएको रहेछ छन्। अब अपार्ट फ्रम प्रोग्रामिङ, आइटी सेक्टरमा पनि विभिन्न अरू केही छ, नेटवर्किङको फिल्डमा पनि एकदम धेरै स्कोप छ। साइबर सेक्युरिटीमा जानको लागि हाम्रो स्टेप्स के हुनपर्छ, फर्स्ट इनिसियल स्टेप, त्यो स्टुडेन्टहरूको हामीले चाहिँ फिडब्याकको रूपमा पाएको छौँ है। यो एकदम राम्रो फिडब्याक। नेटवर्किङमा पनि अब दाईहरूले, अब हाम्रो स्टुडेन्ट जीवन दाजुहरूले, मनोज दाईहरूले अब लाइक
कुन हिसाबमा कुन पाथमा बिगिनिङ कहाँदेखि गर्ने नेटवर्किङ फिल्डमा जाँदाखेरि यसको भविष्यमा हाम्रो लाइफ स्टाइल कसरी चेन्ज गर्न सक्छ अनि आइटीलाई कसरी अगाडि बढाउन सक्छ अनि हाम्रो सेलरीको हिसाबमा चाहिँ बाहिर कति सेलरी छ नेपालमा कति सेलरी छ यसको यस विषयमा चाहिँ हाम्रो एकदम धेरै चर्चा भएको छ हामीलाई विभिन्न लाइभ डेमो पनि देखाउनु भएको थियो हामीलाई त्यसले पनि एक हिसाबले हामीले एकदमै इन्करेज गरेको छ स्टुडेन्टहरू पनि बुटवलको एकदम इन्करेज हुनुहुन्छ इन्स्टिट्युटहरूदेखि लिएर कलेजको टिचरहरू प्रोफेसनलहरू पनि एकदम खुसी हुनुहुन्छ बुटवलमा यस्तो प्रोग्राम आयो फर्स्ट टाइम हो साइबर सेक्युरिटी र नेटवर्किङको एक्सपर्टहरू दुईजना एकै ठाउँमा भएर लाइक 150 प्लस स्टुडेन्टको मासमा आएर आफ्नो एक्सपिरियन्स बताउने इनिसियल स्टेपहरू कसरी त्यहाँ जाने त्यो कुरा बताउँदाखेरि एकदम खुसी लागेको छ यस्तै यस्तै प्रोग्राम आगामी दिनहरूमा पनि बुटवलमा आइराख्छ हामीले ल्याइराख्छौँ भन्ने हामी चाहिँ हजुर अनि तपाईँलाई यो जुन करियर गाइडलाइन्सको कार्यक्रमहरू यहाँ आइटीको स्टुडेन्टहरूले र लिडिङ क्यारेक्टरहरूले चाहिँ सञ्चालन गर्नुभएको सन्तोष भाइ हुनुभयो नितम भाइ हुनुभयो त्यस पछाडि हाम्रो जीवन भट्टराई मनोज तामाङ सर हुनुभयो होइन उहाँहरूले सञ्चालन अनि तपाईँहरूको सहयोगमा तपाईँहरूले इन्भाइट गरेर बोलाउनु भएको थियो यो कार्यक्रमको ड्युरेसन अलिकति सानो भयो 5 दिन जतिको अथवा 6 दिन जतिको भएको भए अलिकति प्र्याक्टिकल्ली देख्न पाइने एउटा इम्प्याक्ट पर्थ्यो जस्तो तपाईँलाई के अनुभव भएको छ अब बुट क्याम्प अनि बुट क्याम्प हुँदा त अब लाइक हामीले टोटल स्टुडेन्टहरूलाई सिकाउने हुँदा नि एउटा अवेर गर्ने पाथ देखाउने यतादेखि त सजिलो हुन्छ यो गर्न सकिन्छ भन्ने हाम्रो बुट क्याम्पको चाहिँ मेन उद्देश्य हुन्छ सधैँ नै है गाइडलाइन यो त अब स्टुडेन्टहरूले एक दिनमा सिक्ने कुरा पनि हुँदैन यसलाई लिएर यहाँदेखि सिकेको कुराहरूलाई आफूले एक्सपिरियन्स चाहिँ प्र्याक्टिकल्ली लानुपर्छ है अब 2 दिनको प्रोग्राम चाहिँ एक हिसाबले छोटो पनि हो हामीलाई पनि टाइम सेड्युल अब दाईहरूलाई पनि टाइम मिलाउन पर्छ किनकि उहाँहरू विभिन्न कम्पनीहरूको मल्टिनेसनल कम्पनीहरू बाहिर इङ्गेज हुनुहुन्छ उहाँहरूलाई अब उतातिरको पनि प्रेसर हुन्छ अब 2 जना हाम्रो इथिकल ह्याकरहरू हुनुहुन्थ्यो उहाँहरू पनि आफ्नै कम्पनी आफ्नो रिसर्चमा व्यस्त हुनुहुन्थ्यो त्यही पनि हामीले बुटवलमा आउनु बुटवलमा पनि केही गर्नपर्छ हामीले स्टुडेन्टहरूलाई भनेर उहाँ बोलाएको हुनाले हामीलाई टाइम एकदम छोटो भयो है आगामी वर्षहरूमा आगामी दिनहरूमा हामीलाई यो अझै भव्य रूपमा अझै लामो ड्युरेसनमा चलाउँछौँ यहाँ चाहिँ अब 2 दिन भए पनि स्टुडेन्टहरूले एक हिसाबको जुन इन्करेजमेन्ट ग्यादर गर्नुभएको छ लाइक अब बुटवलमा हामीले यो गर्न सकिँदो रहेछ अब साइबर सेक्युरिटी र नेटवर्किङ फिल्डमा सर्टिफिकेट लिनको लागि के गर्न पर्दो रहेछ कस्तो टाइपको सर्टिफिकेट हुन्छ कुन सर्टिफिकेटको कुन लेभलमा भेल्यु छ वर्ल्ड वाइड यसको स्कोप के छ भन्ने कुरा बुझेको छ यसले एकदम खुसी बनाएको छ सबै हाम्रो अर्गनाइजर टिमलाई अब बुटवल प्रोडक्ट्स गर्ल भयो अनि सिएसआइटी एसोसिएसन अफ नेपाल बुटवल एकदम खुसी छौँ हामीले अनि तपाईँ यो हाम्रो प्रसारण अथवा यो भिडियो जो हेर्नुहुन्छ अफलाइन रेकर्डिङ अरू जिल्लाको भाइ बहिनीहरूले अरू कलेजको भाइ बहिनीहरूले हेर्नुहुन्छ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ यस्तो कार्यक्रमहरू आवश्यक छ एकदम आवश्यक छ अथवा नगरे पनि हुन्छ अथवा यसले इम्प्याक्ट पर्छ यसले साँच्चै गाइडलाइन दिन्छ धेरै कुराहरू जान्ने मौका दिन्छ यसमा यस्तोमा सहभागी हुनुपर्छ यस्तो कार्यक्रमहरू मिलेर सञ्चालन गर्नुपर्छ भन्ने एडभाइस दिनुहुन्छ या दिनुहुन्न के भन्नु होइन यस्तो टाइपको प्रोग्राम अझै अगाडिदेखि स्टार्ट गर्नुपर्ने रहेछ है हामी हल्का लेट भएको हामीले महसुस गरेको छौँ अहिले किनकि यसको जुन भेल्यु छ यसको जुन इम्पोर्टेन्स छ त्यो हामीले यो प्रोग्राम गरेर सकिसकेपछि बल्ल थाहा पाएको छौँ है यो चाहिँ अब बुटवलमा मात्रै नभएर देशको विभिन्न ठाउँहरूमा यो गराएर स्टुडेन्ट मास लानुपर्छ अनि इन्स्टिट्युट भन्दा नि एउटा हामीले फ्री एजुकेसनलाई जुन हाम्रो मेन कन्सेप्टसँग हामीले यो लिएर आइरहेको छ हाम्रो दाजुहरूले नेपालीज आइटी कम्युनिटीले त्यसलाई चाहिँ हामीले अझै अगाडि बढाउन पर्छ उहाँहरूलाई हेल्प गर्नुपर्छ ठाउँ ठाउँमा हाम्रो अब अरू ठाउँहरूमा पोखरा काठमाडौँ इटहरी यति मात्रै नभएर योभन्दा बाहिर जति पनि आइटी स्टुडेन्टहरू हुन्छ नन आइटी जसलाई आइटीमा इन्ट्रेस्ट छ उहाँहरूसम्म यो कुरा र हामीले यस्तो टाइपको बुट क्याम्प गऱ्यौँ भने उहाँहरूलाई अझै एक हिसाबको इन्करेजमेन्ट मिल्छ उहाँहरू आफ्नो तरिकाले अझै अगाडि बढ्न सक्नुहुन्छ देश विदेशमा पनि अब नेपालको नाम चिनाउन सक्नुहुन्छ अब जस्तो झन्डै हाम्रो यो प्रोग्रामले बुटवलमा मात्रै नभएर चितवन हाम्रो छिमेकी जुन हुनुहुन्छ नजिकको चितवनहरू भयो उहाँहरूको ठाउँमा पनि स्टुडेन्टहरू एकदम यसको इम्पोर्टेन्स भ्यालु बुझेर हाम्रोमा पनि लिएर आउनु हाम्रोमा पनि प्रोग्राम गर्नु हामी पनि यहाँको स्टुडेन्टहरूलाई केही पाऊँ भन्ने एक हिसाबको उहाँहरूको इन्फ्लुएन्स भएर यसले त एकदम खुसी बनाएको छ यो चाहिँ अब वर्ल्ड वर्ल्ड भन्दा नेपालभरि जताततै यो लानुपर्छ यो प्रोग्रामहरू चाहिँ अवेर गर्नुपर्छ इनिसिएटिभ जे पनि गर्न सकिन्छ हामीले दाईहरू हुनुहुन्छ हाम्रो इन्स्ट्रक्टरहरू हुनुहुन्छ सबै हेल्प गर्नु रेडी हुनुहुन्छ सधैँ नै हामी पनि आफ्नो हिसाबले गर्न पर्ने सबै गर्न सक्छौँ
अब हामीले कार्यक्रमको बारेमा त कुरा गर्यौँ होइन, अब तपाईँको केही पर्सनल प्रश्नहरू म सोध्न चाहन्छु। जस्तै तपाईँले यो आइटी सब्जेक्टमा जोइन गर्नुभयो अनि अहिले पढिरहनु भएको छ, धेरै सब्जेक्टहरू धेरै फिल्डहरू आएको छ, धेरै कलेजहरू खुलेको छ अहिले नेपालमा आइटीमा होइन, तपाईँलाई तपाईँ यसको बारेमा के भन्न चाहनुहुन्छ? विद्यार्थीहरूले आइटीमा प्रोग्रेस गर्नलाई आइटी नै सब्जेक्ट पढ्नुपर्छ अथवा ट्रेनिङ आफ्नो रिसर्च आफ्नो डेडिकेसनले नै पनि इम्प्रुभमेन्ट हुन्छ, त्यसमा स्किल्स फुल हुन सकिन्छ, के भन्नुहुन्छ तपाईँ यो नयाँ आउने स्टुडेन्ट जो 11-12 पढ्ने छन् अथवा स्कुलमा पढ्ने स्टुडेन्टहरू छन् होइन, अथवा सामान्य एउटा जेनरल नागरिकहरू छन् जसलाई आइटीमा अलिकति इन्ट्रेस्ट छ, म्यानेजमेन्टको स्टुडेन्ट भयो, लको स्टुडेन्ट भयो, मेजर नेपाली पढ्ने भयो, मेजर इङ्ग्लिस पढ्ने भयो, के सबैले गर्न सक्छन् आइटीको एउटा उमा भन्ने तपाईँले के बुझ्नुभयो कार्यक्रमको माध्यमबाट र आफ्नो तपाईँको एक्सपिरियन्सबाट चाहिँ के त्यसको बारेमा केही भनिदिनुहुन्थ्यो कि? अब आइटी सेक्टर भनेको कस्तो भने हाम्रो ब्याचलर इन्स अब आइटी गरेको ब्याचलर इन साइन्स गरेको उहाँहरूले नै गर्न सक्नुहुन्छ, हजुर अरूले गर्न सक्नुहुन्न भन्ने कहिले पनि हुँदैन है। अब एक टाइपको आफूमा इन्ट्रेस्ट हुनपर्छ, डिटर्मिनेन्ट हुनपर्छ, आफूमा आफूमा पेसन हुनपर्छ म यो गर्छु भन्ने। हाम्रो अनलाइन छ अहिले इन्टरनेटको जमानामा छ, गुगल छ हामीसँग, युट्युब छ, युडेमी छ, योभन्दा अगाडि पनि डिफ्रेन्ट टाइपको प्लेटफर्म छ है। त्यसमा गएर आफूले रिसर्च गर्ने, आफूलाई इन्गेज गर्दा पनि के भइरहेको छ त अहिले वर्ल्डमा आइटीको बारेमा त्यो बारेमा बुझ्ने, त्यसमा आफू लाग्ने, आफ्नो आफूले सिकेको त्यहाँदेखि अनलाइन हामीले भिजेको कुराहरूलाई रियल लाइफमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ, प्र्याक्टिकल कसरी गरिन्छ त्यो बारे सिक्दै गयो भने एजुकेसन सर्टिफिकेट भनेको जुन हाम्रो यो कुनै चाहिन्छ भने चाहिँ हुँदैन है। हजुर, भनेपछि मान्छे आफै मोटिभेट भएर आफै इन्ट्रेस्टेड भएर कुनै कुरामा खोजी गऱ्यो र राम्रो इन्स्ट्रक्टर राम्रो गाइडलाइन अथवा राम्रो मेटेरियल पाएर आफै प्र्याक्टिस गर्दै र एउटा इन्भाइरोमेन्ट उसले आफैले आफैभित्र र आफ्नो सराउन्डिङमा बनाउन सक्यो भने मान्छेले जो मान्छे पनि आइटीमा लागेर केही सिक्न सक्छ गर्न सक्छ र त्यसबाट आशावादी हुनसक्छ र यो प्रोफेसनल नै हुनसक्छ भन्ने तपाईँको एडभाइस छ। एकदम एकदम। ल अब अरू केही भन्न चाहनुहुन्छ बुटवलका दाजुभाइ दिदीबहिनी तथा नेपालका सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो भिडियो मार्फत केही तपाईँको सन्देश अथवा केही एडभाइस छ, तपाईँको केही गुनासोहरू छ भने भन्न सक्नुहुन्छ तपाईँले? हामीले अब यस्तै आइटी अवेरनेस प्रोग्रामहरू आइटी रिलेटेड विभिन्न कार्यक्रमहरू अब देशव्यापी नै छाउँदै जानुपर्छ। एक हिसाबले अब जुन हाम्रो एक्जिबिसन टाइपको हुन्छ इन्डस्ट्रियल लाइफ त्यस्तै अब हामीले आइटीको एक्जिबिसनहरू अब कस्तो टाइपको प्रोग्रामिङ गर्ने, नेटवर्किङमा कसरी जाने, साइबर सिक्युरिटीहरू कसरी लाने, यो सब हामीले अवेर गर्दै जानुपर्छ स्टुडेन्टहरूलाई। कलेज लेभलदेखि नै यो गर्नुपर्छ र कलेज बाहिर पनि डिफ्रेन्ट अर्गनाइजेसनहरू हामी जस्तो जुन छौँ युथहरूले यसले सबैलाई इन्करेज गर्दै इम्प्रुभमेन्ट लिएर आउन सकिन्छ देशव्यापी देशभरि नै। यही नै भन्न सक्छु सबै जतातिर यस्तै टाइपको प्रोग्रामहरू गर्दै जाउँ, एउटा स्टुडेन्टहरूमा प्लस प्यारेन्ट्सहरूको पनि प्यारेन्ट्सहरूलाई पनि मोटिभ गर्छ मेरो छोराछोरीले यो गरिरहेछ यो गर्न सक्छ भन्ने। अब त्यति नै हो, देशभरि यस्तै प्रोग्रामहरू गर्दै जाउँ, अब गर्न इन्ट्रेस्टहरूलाई हामीलाई हेल्प गरौँ, सहयोग आफूले सकिँदैन भने आफूले सकिन्छ भने आफूले इनिसियल लिड लिगौँ, प्रोग्राम गरौँ, हेल्प गर्नलाई दाजु दिदीहरू हुनुहुन्छ हामीभन्दा अगाडिको सिनियरहरू उहाँहरूसित हेल्प गर्नको लागि रेडी हुनुहुन्छ। अब पर्सनली भन्दाखेरि जीवन सर, मनोज सर, अब हाम्रो सन्तोषजी, निर्मलजी अनि नवीन सर सबै हाम्रो लागि सधैँ नै हुनुहुन्छ, देश बाहिर भए पनि देशभित्र भए पनि उहाँहरूले हाम्रो लागि चाहिँ टाइम उहाँहरूले म्यानेज गरिदिन सक्नुहुन्छ। हामीलाई चाहिएको रिसर्चहरू के चाहिन्छ आइटीलाई इन्क्लुजनमा त्यो उहाँहरूले प्रोभाइड गर्न सक्नुहुन्छ। हजुर, अनि तपाईँको तपाईँलाई कोही विद्यार्थीहरूले यो भिडियो हेरेर कनेक्ट हुन चाहे अथवा तपाईँसँग केही सल्लाह सुझाव लिन चाहे भने हजुरलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ? मलाई वाट्सएप माध्यमदेखि कन्ट्याक्ट गर्न सकिन्छ अथवा स्काइपदेखि PRATAP.ENEAUPA अनि स्काइपमा छु। फेसबुकमा गर्न चाहनुहुन्छ भने FPA/PRATAP.PY यो चाहिँ म पिवाई राखेको कारण म पाइथन प्रोग्रामर भएको हुनाले पछाडि पिवाई चाहिँ एक्सटेन्सन राखिदिइरहेको छु। ल हजुरले दिनुभएको सजेसनहरूले भाइ बहिनीहरूले अथवा हाम्रो आइटीका साथीहरूले केही बुझ्नुभयो, सिक्नुभयो अथवा मोटिभेट हुनुभयो भन्ने हामी आशावादी रहौँ र हजुरको समय र आफ्नो विचार व्यक्त गरिदिनु भएकोमा हजुरलाई हामी आइटी स्टडी कम्युनिटी नेपाल तथा हामी आइटीका सबै इन्स्ट्रक्टर स्टुडेन्टहरूको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, थ्याङ्क यू।